यो काठमाडौँ जिल्लाको दक्षिणी क्षेत्रमा अवस्थित ऐतिहासिक, धार्मिक र सांस्कृतिक पर्यटकीय स्थलका रूपमा परिचित दक्षिणकाली नगरपालिका हो। पूर्वमा ललितपुर जिल्ला, पश्चिममा मकवानपुर जिल्ला, उत्तरमा कीर्तिपुर नगरपालिका, चन्द्रागिरी नगरपालिका र दक्षिणमा मकवानपुर जिल्लाको बीचमा रहेको यस दक्षिणकाली नगरपालिकाको स्थापना विक्रम सम्वत 2071 साल मङ्सिर 16 गते भएको हो। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार साबिक चालनाखेल, सेतीदेवी, शेषनारायण, दक्षिणकाली, टल्कु डुडेचौर र छैमले गाविसलाई समेटेर यो नगर स्थापना भएको हो। काठमाडौँ उपत्यकादेखि करिब 18 किलोमिटर दूरीमा यो नगरपालिकाको कार्यालय रहेको छ। यो नगर धार्मिक तथा ऐतिहासिक पवित्र शक्तिपीठ, धार्मिक स्थलहरू लगायत विभिन्न मौलिक संस्कृति, प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको छ। सुन्दर प्राकृतिक छटा यस नगरको अर्को महत्त्वपूर्ण गहना हो। विविध जात जाति, भाषा भाषी र धर्मावलम्बीहरूको साझा बसोबास यस नगरमा रहेको छ। एसियाकै दोस्रो तथा नेपालको प्रथम जलविद्युत आयोजना चन्द्रज्योति जलविद्युत गृह यस नगरपालिकामा अवस्थित छ। यस नगरपालिका धार्मिक, पर्यटकीय तथा आर्थिक रूपले आफैमा आत्मनिर्भर रहन प्रचुर सम्भावना बोकेको छ। यो नगरमा श्री हरिशंकर जात्रा, वज्रयोगिनी जात्रा लगायतका जात्रा मनाइन्छ। हिन्दूहरूको शक्तिपीठ प्राचीन दक्षिणकाली मन्दिर, गोपालेश्वर मन्दिर, शेषनारायण मन्दिर, बौद्ध मार्गीहरूका लागि पद्मसम्भवले तपस्या गरेको असुरा गुफा तथा ह्याङलासी गुम्बा काठमाडौँ जिल्लाकै सबैभन्दा अग्लो 2278 मिटर उचाइमा रहेको बाँडासुर डाँडा, पञ्जल गणेश, कटुवाल दह, पर्यटनको विकासको लागि चालनाखेलको वोसन डाँडा, हात्तीवन डाँडा, डाँडीखेल, छैमलेको जाति पोखरी, सेतीदेवी मन्दिर, वज्रयोगिनी तथा गोरखनाथ मन्दिर, बामनधाम, पौराणिक फर्पिङको नेवारी बस्ती, झम्केश्वरी मन्दिर लगायतका सम्पदा यस नगरमा रहेका छन्। दक्षिणकाली नगरपालिकाको ऐतिहासिक तथा धार्मिक पृष्ठभूमि केलाउँदा दक्षिणकाली मन्दिर तथा प्राचीन बस्ती रहेको फर्पिङ सहर, शिखरापुर नगर दुवैको आफ्नो महत्त्व रहेको छ। पौराणिक धार्मिक इतिहास अनुसार भगवान श्री कृष्णबाट चरण स्पर्श भएको पुण्यभूमि तथा बौद्ध ग्रन्थ अनुसार बोधिसत्व पद्मसम्भवको तपस्या स्थल तथा हिन्दूहरूको आराध्य देव पवित्र धार्मिक तीर्थस्थल माता श्री दक्षिणकाली मन्दिरको नामबाट यस नगरपालिकाको नामाकरण भएको हो। मञ्जुश्रीले चोभारको डाँडो काटेर बस्ती बसाल्नु पूर्व नै मानव बस्ती रहेको काठमाडौँ उपत्यकाको प्राचीन शिखरापुर नगर, हालको दक्षिणकाली नगरले 2074 सालको स्थानीय तह निर्वाचन पश्चात विकासमा फड्को मारेको छ। प्राचीन दक्षिणकाली मन्दिर प्रवेश क्षेत्र हात्तीगौडा, चम्पादेवी मन्दिर, काठमाडौँ र मकवानपुरको सिमाना हुमाने क्षेत्रमा रहेको चौकोट देवी मन्दिर र नेपालकै होचा पुड्काहरूको पवित्र धामको रूपमा सानी महलमा रहेको बामनधाम क्षेत्रमा पूर्वाधार निर्माणको प्रक्रिया अगाडि बढेको छ। गुप्तेश्वरी मन्दिर, गुफा, चमेरो गुफा, बनझाँक्री गुफा, ढकमक्क लालीगुराँस देखिने भुण्डोल क्षेत्र लगायत पर्यटकीय क्षेत्रहरूमा विभिन्न संरचना निर्माण तथा पर्यटन प्रवर्धनका कार्यक्रम गरिएपछि पर्यटक आगमनमा वृद्धि भएको छ। नगरको समन्वय तथा सहयोग र चम्पादेवी इको फ्रेन्डली कम्पनीको लगानीमा चम्पादेवी केबल कार निर्माण प्रक्रिया सुरु भएको छ। नगरले कृषि र पर्यटनलाई प्राथमिकतामा राख्दा विकासमा फड्को मारेको छ। यी दक्षिणकाली नगरपालिकाका एक लोकप्रिय समाजसेवी हुन्। समाज सेवामा अनवरत रूपमा खटिने उनको बानीले तत्कालीन टल्कु डुडेचौर गाविसमा 2 कार्यकालको लागि गाविस अध्यक्षको जिम्मेवारी पनि निभाए उनले।
जो 2074 को स्थानीय निर्वाचन मार्फत अत्याधिक मत सहित दक्षिणकाली नगरपालिका फर्पिङमा मेयर पदमा निर्वाचित भए। दक्षिणकाली वासीका आशा भरोसाका केन्द्र दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेत लगायतका जनप्रतिनिधिहरूको सूझबुझपूर्ण निर्णयले यसबीचमा नगरले विकासमा ठूलो उपलब्धि हासिल गरेको छ। विभेद नगरिकनै समतामूलक समाज निर्माणमा जुटेका मेयर बस्नेत सहितका जनप्रतिनिधिले विकासका कार्यमा कुनै प्रकारको राजनीतिक आग्रह, पूर्वाग्रह र दुराशय राखेको पाइएको छैन। दिन 2 गुना, रात 4 गुना नगरको बदलिँदो रूप देख्दा नगरवासी दङ्ग छन्। नगरवासीले नगर समृद्धिको सपना बुनेर जनप्रतिनिधिलाई 5 वर्षका लागि चुनेर पठाए। अनुभवी जनप्रतिनिधि दिनरात नभनी 24 घण्टा खटिँदा नगरमा तीव्र रूपमा उल्लेख्य विकास भयो। विकास प्रेमी जनप्रतिनिधिको सक्रियताले नगरको भौतिक पूर्वाधारमा राम्रो विकास भएको छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूका पवित्र धार्मिक तीर्थस्थल, मन्दिर, गुम्बाहरू यसै नगरमा रहेकोले यहाँ धार्मिक पर्यटन विकासमा थप काम गर्न सके नगरवासीको समृद्धिको सपना छिट्टै पूरा हुने निश्चित छ। प्राचीन मठ मन्दिरहरू, प्राचीन इतिहासहरू बोकेको यो नगरपालिका भएको कारणले यहाँ लाखौँ भक्तजनहरू दक्षिणकाली माताको मन्दिरमा दर्शन गर्न आउने र यो धेरै अगाडिदेखि चाहिँ एउटा हाम्रो हिन्दू धर्ममा देवीको मन्दिर भनेर चाहिँ पुज्ने जुन चलन हो, त्यही अनुसार यहाँ पर्यटकहरूलाई भित्र्याउनको लागि चाहिँ हामीलाई धेरै गाह्रो पनि नहुने भएको हुँदा आउने पर्यटकहरूलाई दिनभरि यहाँ घुमौँ भनेर चाहिँ उहाँहरूले चाहनुभयो भने यो ठाउँमा घुम्दाखेरि राम्रो छ भन्ने खालको चाहिँ देखाउनको लागि नगरपालिकाले काम गर्दै गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बौद्ध धर्मका एकजना गुरु रिम्पोछे शेष नारायण थानमा आई ध्यान गर्दा धेरै डिस्टर्ब भएपछि नगरमा रहेको गोरखनाथ वज्रयोगिनी बौद्ध स्तूपा असुरा गुफामा गई ध्यान गरेका थिए। उनले त्यही सिद्धि प्राप्त गरेपछि बौद्ध धर्मावलम्बीहरूको एक पवित्र धार्मिक तीर्थस्थलका रूपमा स्थापित भयो। स्वदेशी सहित भुटान, बङ्गलादेश, श्रीलङ्का, चीन, तिब्बत लगायतका विश्वभरिका बौद्ध धर्मावलम्बीहरू आफ्नो पितृ तार्न, अस्तु सेलाउन अहिले यहाँ पुग्ने गरेको स्थानीय सागर महर्जन कर्म गोम्बोले बताए। त्यहाँबाट सिद्धि प्राप्त गरेका रिम्पोछेले त्यसपछि तिब्बतमा गएर बुद्ध धर्मको प्रचार प्रसार गरेको तथा हलेसी महादेव खोटाङमा पुग्दा आयु लामो हुने सिद्धि प्राप्त गरेको जनविश्वास रहिआएको छ। नगरभित्र हिन्दूहरूको पवित्र तीर्थस्थल दक्षिणकाली मन्दिर, शेष नारायण, प्राचीन दक्षिणकाली मन्दिर रहेको स्थानमा पार्क निर्माण, कृष्णलीलाकी उषा मैयाको दरबार, हिमवत खण्डमा उल्लेखित गोपालेश्वर मन्दिर लगायत दर्जनौं धार्मिक पर्यटकीय क्षेत्रहरू पनि रहेका छन्। सोही कारण हाल नगरले पर्यटकीय क्षेत्रको प्रवर्धनमा आफ्नो ध्यान केन्द्रित गरेको मेयर मोहन बस्नेतले बताए। पर्यटकीय क्षेत्रमा पनि यो नगरभित्र पर्यटकहरू भित्र्याउनको लागि पूर्वाधार तयार गर्नुपर्छ भनेर विभिन्न यो डाँडा काँडामा हामीले पार्कहरूको निर्माण गर्दैछौँ र वडा नम्बर 5, 6 र 9 को डाँडामा प्राचीन दक्षिणकाली मन्दिरलाई त्यसलाई पुनः एउटा हामीले चाहिँ निर्माण गरेर पर्यटकहरूलाई आकर्षित हुने गरी चाहिँ हामीले काम गरिरहेको छौँ र डाँडा काँडाबाट नै चम्पादेवीसम्म जाने बाटोहरूको पनि पूर्वाधार तयार गर्दैछौँ। देखि लिएर 4 नम्बर वडामा हामीले चाहिँ ठुलै लगानीमा सङ्घीय सरकारको लगानी र नगरपालिकाको लगानीमा त्यहाँ पनि पार्क हामी निर्माण गरिरहेका छौँ। सायद हामी यही महिनाको अन्तिम दिन त्यसको शिलान्यास पनि गर्दैछौँ। यसरी चाहिँ हामीले विकास निर्माणको क्षेत्रमा वडा नम्बर 1 को चाहिँ जुन व्हाइट हाउसदेखि लिएर त्यहाँ धेरै अरू विकास निर्माणका कामहरू पनि धेरै अगाडि बढेको छ। त्यहाँ पनि पर्यटकहरूलाई आकर्षण गर्नको लागि चाहिँ हामी धेरै काम अगाडि बढाइसकेको छौँ र यसरी सबै नगरमा कहाँ के कुरा सम्भावना छ त्यसलाई मध्यनजर गरेर कतिपय डिपिआर गरेर हामीले काम गरेको छौँ। कतिपय डिपिआर नगरिकन पनि हामीले इस्टिमेटको आधारमा पनि काम गरेर
सबै वडालाई एउटा चिनाउने किसिमको चाहिँ त्यहाँ के गर्दाखेरि त्यहाँ त्यो वडा नमुना बन्न सक्छ भन्ने एउटा अध्ययन गरेर हामी काम गरिरहेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। उपत्यकाको सबैभन्दा बढी उचाइदेखि सबैभन्दा कम उचाइमा फैलिएको नगरको पहिचान बनाएको दक्षिणकाली नगरपालिका वडा नम्बर 1 बोसनको व्हाइट हाउसबाट उपत्यकाका सबै दृश्य र सबै हिमाल देखिनुले दक्षिणकाली वास्तवमै एउटा स्वर्गको टुकुरा हो भन्ने भान हुने पर्यटकहरू बताउँछन्। विक्रम सम्वत 1965 सालमा चन्द्र शमशेरको पालामा दरबारमा बत्ती लान स्थापित एसियाकै दोस्रो र नेपालको पहिलो चन्द्रज्योति पावर हाउस नगरको एउटा गहना बनेको छ। राजनीतिक परिवर्तनपछि नगरवासीको जीवनस्तर उकास्न आफूहरू केन्द्रित रहेको जनप्रतिनिधिहरूको भनाइ छ। प्राचीन दक्षिणकाली मन्दिरमा पार्क निर्माण, नगरस्तरीय खानेपानी आयोजना निर्माण, आवश्यक वडामा वडा कार्यालय भवनहरू निर्माण, स्वास्थ्य चौकी भवन र सहरी क्लिनिक निर्माण, सामुदायिक विद्यालयहरूलाई टिनको छानोमुक्त बनाउनु लगायतका भौतिक तथा अन्य सामाजिक विकासका कामले नगरमा समृद्धिको ढोका खुलेको स्थानीयको बुझाइ छ। कोभिड-19बाट नगरवासीलाई बचाउन सक्नु पनि ठूलो उपलब्धि रहेको मेयर बस्नेत बताउँछन्। सबै नगरवासीलाई पूर्ण खोप लगाउन सक्ने नगरपालिकाको रूपमा हामी अगाडि बढिसकेका छौँ। साधन स्रोत र आन्तरिक आम्दानीका हिसाबले कमजोर नगरपालिका रहेकोले नयाँ आर्थिक स्रोतको खोजी गर्ने तथा करको दर घटाई दायरा चाहिँ बढाउन आवश्यक रहेको प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाईले बताए। एउटा आम्दानीको हिसाबले आर्थिक हिसाबले अलिकति कमजोर नगरपालिका हो। साधन स्रोतको हिसाबले स्रोत हाम्रो न्यून छ, तर प्राप्त स्रोतहरूलाई एकदम राम्रोसँग बाँडफाँड गरेर महत्तम उपभोग गरेकै देखिन्छ। नगरपालिकाको अहिलेसम्मको काम हेर्दाखेरि हामीले अब केही भाइटल कामहरू त गर्न बाँकी नै देखिन्छ, तैपनि उपलब्ध स्रोतको उपयोग राम्रो नै भएको पाइएको छ। अब प्रशासनिक हिसाबमा हेर्दाखेरि चाहिँ अलिकति कर्मचारीहरू अलिक कम, काठमाडौँमा अब सहर केन्द्रित भएर बस्ने कर्मचारीहरू बढी हुने, यहाँ चाहिँ अलिकति पर्याप्त दरबन्दी अनुसारको कर्मचारीहरू अलि भइ नसकेको अवस्था देखिन्छ। लगभग अब यो आर्थिक वर्षभित्रमा हामी प्रशासनिक कुरालाई अब पेपरलेस नभनौँ, लेस पेपरमा जान्छौँ र अलिकति आर्थिक कुरामा पनि नयाँ स्रोतहरूको पहिचान गर्छौँ, दरलाई घटाउँछौँ, दायरा फराकिलो बनाएर शीर्षकहरू अलिकति करका स्रोतहरू बढाउने उपाय खोज्दैछौँ क्या हामी। नगरमा नयाँ एम्बुलेन्स खरिद गरिएको र पुरानो एम्बुलेन्सलाई सब वाहनका रूपमा प्रयोग गरिएको बताउने उनले नगरवासीले सबै सेवा वडाबाटै प्राप्त गर्न पाए सहजता हुने सुझाव दिने गरेको जनाए। सेवाग्राहीहरूको सुझाव चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने अब सबै सेवा वडाबाट प्रवाह गर्ने व्यवस्था गरिदिए राम्रो हुन्थ्यो भन्ने उहाँहरूको माग छ। त्यसको लागि मैले अघि नै भने अलिकति डिजिटाइजेसनमा हामी ध्यान दिँदैछौँ। नगरसँग नेटवर्किङ नभएको हिसाबले केही कुराहरू वडाबाट सम्पन्न हुन्छ, केही कुरा यहाँ आउनुपर्छ। लगभग सेवाग्राहीहरू जहाँसम्म लाग्छ मेरो आफ्नो यो 2.5 महिनाको अनुभव हो, यसमा असन्तुष्ट नै चाहिँ हुनुहुन्न, उहाँहरूको केही सुझाव चाहिँ आएको छ। यस बीचमा न्यायिक समितिको ऐन निर्माण तथा कानुनी सहजकर्ता, सल्लाहकार, अधिवक्ता र वडाहरूमा 27 जना मेलमिलापकर्ता राखी सम्पूर्णलाई न्याय प्रदान गर्ने कार्य गरेको, पीडितहरूको पीडामा मलहम लगाउने काम गरेको नगरको न्यायिक समिति संयोजक उपमेयर बसन्ती तामाङ डङ्गोलले बताइन्। नगरले पहिले हप्तामा 1 दिन इजलास चलाएकोमा अहिले मुद्दा मामिला बढ्दै गएपछि साप्ताहिक रूपमा 2 पटक इजलास बस्ने व्यवस्था मिलाएको छ। पूर्व पश्चिम फर्किएर आएका झगडियाहरूलाई मेलमिलापपछि अङ्कमाल गराएर पठाउन पाउँदा आफू खुसी भएको उपमेयर डङ्गोलले बताइन्। धेरै जसो हाम्रो स्थानीय तहहरूमा र दक्षिणकाली नगरपालिकामा पनि जग्गाको जुन एउटा चाहिँ विवादहरू नै बढीभन्दा बढी आएको होइन, केही कुराहरू चाहिँ हिंसा भएको केसहरू केही मात्रामा मात्र आएको छ, तर धेरै अधिकांश रूपमा चाहिँ जग्गाकै एउटा केसहरू आएको कारणले गर्दाखेरि पनि हामीलाई दक्षिणकाली नगरपालिकामा जुन न्यायिक समितिमा हामीले कानुनी सल्लाहकार, कानुनी सहजकर्ता मात्र नभइकन एकजना चाहिँ अमिन पनि ल्याउनु पर्ने बाध्यकारी एउटा चाहिँ परिस्थिति आएको कारणले गर्दाखेरि न्यायिक
समितिमा हामीले फिल्डमा जाँदाको लागि जुन जग्गाको साँच सिमानाको एउटा विवादहरू निरूपण गर्नको लागि जुन जग्गा सम्बन्धी नै एकदमै पोख्त हाम्रो प्राविधिक अमिनलाई पनि हामीले लिएर फिल्डमा खट्ने गरेका छौँ। साँच्चीकै हामीले जुन मैले भने एउटा उपप्रमुख अथवा जनप्रतिनिधिको हिसाबमा हामीले जुन व्यवस्थापिकामा पनि काम गर्छौँ, कार्यपालिकामा पनि काम गर्छौँ र न्यायपालिकामा पनि काम गर्छौँ र यो तीनवटा अङ्गहरूमा काम गर्दै गर्दाखेरि विशेषतः हामीले सफलता धेरै कुराहरूमा पाउँछौँ, तर सन्तुष्टि चाहिँ केमा पायौँ त भन्ने एउटा चाहिँ अहम भूमिका चाहिँ रहेको हुन्छ। किन भन्दाखेरि हामी सधैँभरि भन्छौँ मेरो चाहिँ एउटा चाहिँ भ्यालु के छ भन्दाखेरि सेटिस्फाइड लाइफ इज मोर बेटर देन सक्सेसफुल लाइफ भन्छौँ क्या। हरेक कुरामा सफलता पाउनु त्यो ठुलो कुरा होइन, तर त्यसमा चाहिँ सन्तुष्टि चाहिँ कति पायो भन्ने कुरा चाहिँ त्यसले चाहिँ महत्त्व दिन्छ। र यो गर्दै गर्दाखेरि काम गर्दै गर्दाखेरि विशेषतः हामीले म आफैले स्वयंले चाहिँ न्यायिक पालिकामा काम गर्दै गर्दाखेरि जुन धेरै विकास निर्माणको कामहरू धेरै हामीले काम गर्छौँ, तर जसलाई साँच्चीकै पीडा परेको हो उसलाई चाहिँ पीडामा मलम लगाउने काम चाहिँ न्यायिक समितिले गरिरहेको कारणले गर्दाखेरि पनि हामीलाई यसमा काम गर्दाखेरि चाहिँ एकदमै सन्तुष्टि प्राप्त हुन्छ। यसबीचमा काठमाडौँ महानगरपालिकाको 1 करोड सहयोगमा दक्षिणकाली मन्दिरमा विभिन्न संरचना निर्माण तथा पुनः निर्माण गरिएको छ। मन्दिर सञ्चालन सम्बन्धी ऐन कानुन निर्माण गरी दक्षिणकाली मन्दिरलाई नगरपालिका मातहतमा ल्याएको नगरले जनाएको छ। हरेक वर्ष वार्षिक रूपमा 30 देखि 50 लाख रुपैयाँ बजेट विनियोजन गरी दक्षिणकाली मन्दिर क्षेत्रको प्रवर्धन गरिएको छ। एलकेजी कक्षा व्यवस्थापनको लागि सबै विद्यालयमा एक जना शिक्षक दरबन्दीको व्यवस्था मिलाइएको छ। यसले शिक्षण सिकाइलाई प्रभावकारी बनाएको शिक्षकहरूको अनुभव छ। ईसीडी शिक्षक र विद्यालय कर्मचारीहरूको तलब समयानुकूल वृद्धि भएको छ। एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गरिएको छ। दलित समुदायलाई लक्षित गरी नगरस्तरीय प्रोफाइल तयार पारिएको छ। एकल महिलाहरूका लागि सुरक्षित कोषको स्थापना गरी आय आर्जनतर्फ केन्द्रित गर्न विभिन्न तालिमहरू मार्फत सबलीकरण गरिएको छ। मेयर कप लगायत विभिन्न सृजनात्मक कार्यक्रम तथा खेलकुदहरू मार्फत युवाहरूलाई नगर विकासको अभियानमा सरिक गराइएको छ। दक्षिण कोरियाको योन्जु नगरपालिका तथा यस दक्षिणकाली नगरपालिका बीच भगिनी सम्बन्ध स्थापित भई नगरका युवा युवतीलाई अध्ययन तथा रोजगारीको सिलसिलामा दक्षिण कोरिया जाने प्रबन्ध मिलाई सम्झौता गरिएको छ। युवा तथा महिलालाई विभिन्न स्थानमा रोजगारी व्यवस्थापन गरिएको छ। शिखरापुरी नगरीलाई सम्पदा बस्तीका रूपमा विकास गर्ने साथै ऐतिहासिक सम्पदाहरूलाई पुरातात्विक रूपमा विकास गर्न पुरातत्व विभागसँग सहकार्य गरी कार्य थालनी भएको छ। उत्पादन बढाउन जग्गा बाँझो राख्ने जग्गा धनीलाई जरिवाना गर्ने गरिएको नगरसँग तथ्याङ्क छ। 9वटै वडाका विभिन्न स्थानमा सार्वजनिक शौचालय निर्माण तथा नगरमा फोहोरको उचित व्यवस्थापन गरी वृक्षारोपण गरिएको छ। ऐतिहासिक पौराणिक धार्मिक धरोहर शेषनारायण मन्दिरमा रङरोगन तथा रेलिङ निर्माण गरिएको छ। मन्दिर परिसरमा अवस्थित पोखरी वरपर विभिन्न संरचना निर्माण गरिएको नगर प्रवक्ता अमृका ब्लामीको भनाइ छ। धेरै जस्तो कामहरू हाम्रो सम्पन्न भइसकेको अवस्था छ। भूगोलमा फराकिलो ठाउँ भएको कारणले गर्दाखेरि कृषि सडकहरू भए, पर्यटन पूर्वाधारका भए, मठ मन्दिरका कुराहरू भए, विद्यालयसम्म पार्टी पौवा र चाहिँ कुनै ठाउँहरूमा जाने कामहरूमा चाहिँ हामीले धेरै कामहरू गरिरहेका छौँ र ती कामहरूलाई चाहिँ हामीले केही दिनभित्रै आफ्नो कार्यकालभित्रै सम्पन्न गर्ने जमर्को साथ हामी अगाडि बढेका छौँ। म यस दक्षिणकाली नगरपालिका वडा नम्बर 9 को वडावासीहरूलाई हामी जनप्रतिनिधिले मात्रै सबै काम सम्भावना नभएको कारणले हिजोका दिनहरूमा चाहिँ यहाँले जे जति चाहिँ साथ र सहयोग दिनुभएको छ उक्त काम अब सम्पन्न गर्नको लागि यहाँहरूको उत्तिकै साथ र सहयोगको अपेक्षा पनि लिएर त्यो काम चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्ने काममा यहाँहरू हामी लागि परेका। शेषनारायण गुफाको मर्मत सम्भार सरसफाई तथा रङरोगन गरिएको छ। 3 करोड लागतमा प्राचीन दक्षिणकाली मन्दिरमा पार्क लगायत विभिन्न संरचना निर्माण गरिएको छ। मन्दिरलाई घेर्ने गरी चारैतिर पोखरी निर्माण गरिएको छ। शेषनारायण मन्दिरदेखि प्राचीन दक्षिणकालीसम्म सिँढी निर्माण गरिएको छ। सिँढी तथा ढलानको लागि हरेक वडामा हरेक वर्ष 1-1 करोड बजेट विनियोजन गरी कार्यान्वयन गरिएको छ। विभिन्न साँगुरा सडक विस्तार गरी चौडा पारिएको छ।
विभिन्न भिराला सडकहरू ढलान गरिएको छ। अधिकांश पुराना सडक पिच गरी चिल्ला पारिएको छ। नगरमा यस बीचमा 18 किलोमिटर पक्की सडक र झण्डै 5 किलोमिटर नयाँ सडक विस्तार गरिएको छ। एउटा पक्की पुल निर्माण भएको छ। बस्ती बस्तीमा पक्की गोरेटो तथा सिँढीहरू निर्माण गरिएको छ। विभिन्न टोलहरूमा अवस्थित हिटी तथा पोखरीहरूको निर्माण गरिएको छ। छैमले प्राचीन दक्षिणकाली र सेतीदेवीमा 3वटा खानेपानी आयोजनाहरू निर्माण गरिएको छ। 62वटा सडक बत्ती जडान गरी नगरलाई झिलिमिली पारिएको छ। प्राचीन दक्षिणकाली र बाँसबारीमा 2वटा पार्क निर्माण गरिएको छ। बाँसबारी पार्क 6.5 करोड लागतमा निर्माण भएको छ। 9वटा सडक आरसीसी गरिएको छ। 20वटा मठ मन्दिर निर्माण तथा पुनः निर्माण गरिएको छ। यसबीचमा 4वटा सामुदायिक भवन निर्माण गरिएको छ। 15वटा विद्यालयमा सुविधा सम्पन्न 21वटा भवन निर्माण गरिएको छ। नगर शिक्षा विकासको लागि सामुदायिक र संस्थागत विद्यालयमा उचित समन्वय गराई शिक्षामा रहेको विभेद अन्त्यको लागि महत्त्वपूर्ण कार्यहरू गरेको नगरले जनाएको छ। विद्यालयमा विद्यार्थीहरूका लागि उपलब्ध गराइने दिवा खाजा कार्यक्रममा नगरको समेत साझेदारी गरी त्यसलाई थप प्रभावकारी बनाउने प्रयत्न गरिएको छ। 9वटा सामुदायिक विद्यालयमा सीसीटीभी क्यामेरा र 19वटै विद्यालयमा हाजिरी जडान गरिएको छ। यसले शिक्षण सिकाइलाई प्रभावकारी बनाएको छ। प्राविधिक जनशक्ति तयार गर्ने हेतुले फर्पिङ माविमा इन्जिनियरिङ र कामधेनुमा कृषि प्राविधिक विषयको पठन पाठन आरम्भ गरिएको छ। फर्पिङ बजारको सुन्दर फाँट कुडेली फाँटमा 1 करोड 76 लाख लागतमा 3 किलोमिटर लामो ढल तथा सिंचाई कुलो निर्माण भएको छ। शिक्षाको गतिविधि कस्तो छ भनेर चाहिँ बताउनु पर्दा दक्षिणकाली नगरपालिका काठमाडौँ उपत्यकाको एकदमै नजिक रहेको 17-18 किलोमिटरको दूरीमा रहेको यो नगरपालिका हो र यहाँका मान्छेहरूको लागि पठन पाठनको लागि चाहिँ केही समय अगाडिसम्म काठमाडौँ नै पुग्नुपर्ने जुन एउटा परम्परालाई बिस्तारै त्यसलाई न्यूनीकरण गर्दै दक्षिणकाली नगरपालिकाभित्र पनि कलेजहरू चाहिँ यहाँ चाहिँ सुरुवात भएको छ र कलेजहरू सुरुवात भएको छ र सबै विद्यालयहरूलाई व्यवस्थित गरेर कमसेकम विद्यालय स्तरको शिक्षा लिनको लागि पर्याप्त सुविधा दिइसकिएको छ र 3-4वटा कलेजहरू हामीले चाहिँ यहाँ सुरुवात गरिसकेको छौँ र त्यसैले अहिले दक्षिणकाली नगरपालिकामा शिक्षाको क्षेत्रमा विगत समयभन्दा अहिले चाहिँ पर्याप्त मात्रामा सेवा भइसकेको छ। विक्रम सम्वत 2024 सालदेखि सञ्चालन हुँदै आएको शेषनारायण स्वास्थ्य चौकीमा 6 कोठे सुत्केरी भवन निर्माण तथा बर्थिङ सेन्टर सञ्चालन गरिएको छ। स्वास्थ्य संस्थामा सुत्केरी भएका महिलाहरूका लागि 1500 रुपैयाँ बराबरको सामान घरमै गएर दिँदै बच्चाको जन्म दर्ता समेत गरिदिने गरेको नगरले जनाएको छ। नगरले स्वास्थ्य बिमामा 3500 रुपैयाँ लाग्नेमा 1000 रुपैयाँ अनुदानको व्यवस्था मिलाएको छ। कृषकलाई सहुलियत ब्याज दरमा कृषि ऋण लिने प्रबन्ध मिलाइएको नगरसँग तथ्याङ्क छ। मैले काम त धेरै गरेँ तर पनि अब सबैलाई जनतालाई सित बुझाउन सकिन त्यो आफ्नो ठाउँ रह्यो। अब बाटोको काम, पानीको काम, बिजुलीको काम, त्यसै गरी चाहिँ तपाईँको भनौँ न स्वास्थ्य शिक्षादेखि लिएर धेरैवटा कामहरू त हामीले गऱ्यौँ। त विशेष गरी चाहिँ अहिले देखिने काम भने चाहिँ जब धेरैदेखि राणापालदेखि बनेका बाटाहरूको ढलान हुने भए, पिच भए, त्यसपछि बाटो फराकिलो पर्ने कामहरू गरियौँ। सबै विद्यालयमा शैक्षिक सामग्री र दिवा खाजा प्रदान गरिएको छ। विद्यालय भवनहरू निर्माण, शिक्षक दरबन्दी व्यवस्था, विभिन्न विद्यालयमा शिशु स्याहार केन्द्र मन्टेश्वरी निर्माण, 2 करोड 96 लाख लागतमा अरुणोदय मावि लगायतका विद्यालयमा रेट्रोफिटिङ गरिएको छ। सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन, टल्कुदेखि दक्षिणकालीसम्मका सामुदायिक विद्यालयका विद्यार्थीहरूका लागि स्कुल बसको व्यवस्था, सामुदायिक विद्यालयहरूमा किशोरीहरूका लागि निशुल्क सेनिटरी प्याडको व्यवस्था गरिएको छ। स्थानीय पाठ्यक्रम निर्माण गरी विद्यालयहरूमा लागू गरिनु लगायतका कारणले सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि भई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालका विद्यार्थीहरू तयार भएको विद्यालयहरूको दाबी छ।
परम्परागत शिक्षण प्रणालीलाई चाहिँ चुनौती दिँदै सबै प्यारेन्ट्सहरूले चाहिँ नयाँ किसिमको शिक्षण विधि खोज्नु भएको अनि आफ्नो नानी बाबुहरूलाई चाहिँ खेलाउँदै सिकाउनुहोस् भनेर चाहिँ उहाँहरूको इच्छा भएको कारणले गर्दाखेरि हामीले 2074 सालदेखि चाहिँ यो सेतदेवी किन्डर गार्डनमा चाहिँ मन्टेसरी मेथडबाट चाहिँ हामीले नानीहरूलाई सिकाउन थाल्यौँ। त्यसरी सिकाउन थालिसकेपछि नानीहरू रेगुलर स्कुल आउनुहुने अनि खेल्दै पनि नानीले धेरै कुरा सिक्नुहुने अनि हाम्रो स्कुलमा चाहिँ हामीले पढाइ बाहेक पनि नानीको चौतर्फी विकास हुने खालले उहाँको भाषिक सिप विकास, उहाँको सामाजिक सिप विकास, उहाँको शारीरिक विकास अनि के गर्नुहुने काम के गर्न नहुने काम सबै कुराहरू चाहिँ उहाँहरूलाई आफ्नो एउटा घर जस्तो गरेर हाम्रो स्कुलमा सिकाउने गर्छौँ हामीले। परम्परागत समयमा चाहिँ परिवारहरूसँग धेरै समय हुन्थ्यो, उहाँहरूले घरमा चाहिँ बालबालिकालाई सबै संस्कार परम्पराको बारेमा जानकारी दिनुहुन्थ्यो भने हाल चाहिँ धेरै प्राय प्यारेन्ट्सहरू चाहिँ व्यस्त हुनुभएको कारणले गर्दाखेरि हामी स्कुलमै संस्कारयुक्त शिक्षा भनेर जोडेर चाहिँ सबै कल्चरहरू हामी सेलिब्रेसन गर्छौँ, स्कुलमा सबै चाडपर्वहरू सेलिब्रेसन गर्छौँ अनि घरमा सिकाउनु पर्ने कुरा पनि हामी स्कुलमा सिकाउँछौँ। सरसफाइ यसरी गर्ने, यो टाइममा खाने, हेल्दी फुड यो हो, जङ्क फुड यो हो भनेर जोड्दै संस्कारयुक्त शिक्षा हामीले दिइरहेका छौँ। यसबाट चाहिँ सबै परिवारहरू लाभान्वित हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि 74 जना बच्चाहरू 4 वर्षको दौरानमा हाम्रो प्री स्कुलमा 74 जना बच्चाहरू चाहिँ हुनुहुन्छ। यो सरकारी विद्यालय भए तापनि यसमा चाहिँ मन्टेसरी विधि अपनाएर पठन पाठन गराउनको लागि चाहिँ सुरुमा ज्यादै नै निकै चुनौतीहरू थिए। ती चुनौतीहरूलाई चाहिँ आर्थिक चुनौती पनि एउटा थियो। त्यो आर्थिक चुनौतीको पाटोलाई चाहिँ यसै दक्षिणकाली नगरपालिकाको वडा नम्बर 9 र दक्षिणकाली नगरपालिकाले चाहिँ आर्थिक सहयोग गर्नुभएकोमा उहाँहरूप्रति हामी एकदमै धेरै आभारी छौँ। सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रम सञ्चालन गरिँदा जीवनोपयोगी सिप सिकी विद्यार्थीहरू स्वरोजगार भएका छन्। सरकारले आफूहरूलाई सामुदायिक विद्यालयमा परिणत गर्न खोजेको भए पनि त्यसो गर्दा आफूहरूका कतिपय धार्मिक मान्यताले नमिल्ने भएकोले हाल गुम्बा विद्यालयहरू सहयोगकै भरोसामा चल्नुपर्ने बाध्यता रहेको निमापैर उर्गेन छैलिङ माध्यमिक विद्यालयका प्रधानाध्यापक रत्नलाल तामाङले गुनासो पोखे। यद्यपि नगरले आफ्नो विद्यालयलाई पनि सहयोग गरेको उनको भनाइ छ। स्थापना कालदेखि नै बौद्ध शिक्षाको अध्ययन अध्यापन निरन्तर रूपमा चलिआए तापनि सन् 2009 विद्यालय स्थापना गरेर नेपालमा विधिवत रूपमा दर्ता भए पश्चात घोन्पा र नगरपालिकाको सहयोगले यसमा वर्तमान युगसँग मेल खाने आधुनिक शिक्षा, भोट भाषा, बौद्ध दर्शन र सम्प्रदाय अनुसारको पूजा विधि पूर्णताका साथ निरन्तर रूपमा अध्ययन अध्यापन र सिकाउने गरिन्छ। नगरले फूल खेती गर्ने महिलाहरूका लागि विशेष सहायता प्रदान गरेको छ। भूकम्पपछि क्षत विक्षत भएका सम्पूर्ण संरचना निर्माण तथा पुनर्निर्माण भएका छन्। दक्षिणकाली मन्दिरमा आन्तरिक तथा बाह्य पर्यटक आगमनमा वृद्धिका लागि विभिन्न निकायबाट गरी 5 करोड बढी बजेट जुटाई विभिन्न संरचना निर्माण अगाडि बढेका वडा नम्बर 6 का नवनिर्वाचित वडा सदस्य मोहन बलामीको भनाइ छ। दक्षिणकाली वडा नम्बर 6 को लागि चाहिँ सर अब अहिले हरेक कुरोमा आर्थिकको समस्या र कहीँ तपाईँको यो बाटो पानी कुवा पँधेरोतिर चाहिँ समस्या छ। त्यो अनुसारको चाहिँ अब ठाउँ अनुसारको चाहिँ यहाँ फुलचोकको लागि चाहिँ भूगोलको अनुसारको चाहिँ तपाईँको यहाँ बाटोको लागि समस्या छ भने अब फर्पिङको लागि चाहिँ ढलको लागि चाहिँ व्यवस्थापन गर्ने र कहीँ तपाईँको खानेपानीको कहीँ तपाईँको अब मठ मन्दिर अब समूहहरूमा तपाईँको अब आर्थिकको लागि चाहिँ यो तरकारी खेतीको लागि चाहिँ किसानले कसरी गरिन्छ त्यो अनुसारको चाहिँ हामीले वडा र नगरबाट चाहिँ केही गरेर पहल गरेर हामी त्यसमा जान्छौँ सर। शिक्षामा पनि अब त यहाँ गएका तपाईँको यो जुन प्राइभेटमा जानेहरूलाई अब सरकारीमा हुन्छ कि अब अथवा सरकारी कसैले चाहिँ अहिले त तपाईँको अब भिजनै प्राइभेट भनिरहेछ तर प्राइभेट नभइकन तपाईँको सरकारीमा पनि पढाउने कोसिस होस् र सरकारी स्कुल पनि चाहिँ राम्रो होस् र प्राइभेटमालाई पनि मार नपर्ने गरी सबैको चाहिँ आर्थिक र उन्नतिको लागि चाहिँ समाधान होस् भन्ने एउटा चाहिँ धारणा छ। यो चाहिँ तपाईँको माचोनी मन्दिर भएछ सर। यो चाहिँ अब यही मन्दिरको चाहिँ तपाईँको पार्टी भयो। यो चाहिँ जम्मा तपाईँको 13 लाखको बने हो सर। यो भित्र बाहिर दाँची इँटा पनि छ सर यो र हरेक कुरोमा अब यो अब गर्दै अब अहिले छाना चाहिँ लाउनु बाँकी छ सर। अब छाना चाहिँ अब बिस्तारै लाइन्छ होला। अब त्यही हो सर। अब बजेट नभएको कारणले नै नसकेको हो। अब चाहिँ कहीँबाट चाहिँ केही जोगाड गरेर नै
कहीँ जुधाएर नै अब यो साल नसकेपछि अर्को सालमा चाहिँ हामी केही गरेर यो छाना पनि लाउँछौँ सर। वडावासीको समृद्ध वडाको सपना साकार पार्न वडामा आर्थिक, भौतिक, शैक्षिक, कृषि लगायत सम्पूर्ण क्षेत्रमा उल्लेख्य विकास गर्ने योजना रहेको नवनिर्वाचित वडा सदस्य दक्षिणकाली नगरपालिका वडा नम्बर 8 का नवनिर्वाचित वडा सदस्य उत्तम प्रसाद आचार्यले बताए। म एक समाजसेवी पनि हो। विगत केही वर्ष पहिल्यैदेखि 2049 सालदेखि नेपाली काङ्ग्रेसमा लागेको र अहिलेसम्म 5, 7, 10 वर्ष अघिदेखि मेरो पुरा विकास निर्माणमै योगदान छ। बोल्ने कम, काम गर्ने बढी र अहिले पनि म जनता कहाँ जाँदाखेरि मैले भनेको छु कुनै पनि यो 5 वर्षभित्र भित्री बाटो कुनै पनि कच्ची नराख्ने बाचा गर्दै मलाई भोट दिनुभएछ जनताले। यसको लागि सबैलाई मैले भनेको छु 5 वर्षभित्रमा कुनै पनि शाखा बाटो कच्ची नरहने शर्तमा म आएको छु। वडा कार्यालयबाट लगभग 10 वटा सानो हाते ट्र्याक्टर लिएर 50% अनुदानमा हामीले पुरानो 9 वटा वडामा 10 वटा बाँड्ने कार्यक्रम बनाएको छौँ। एक त्यो पनि र दोस्रो हामीले यो 2 ठाउँ छ, यो शहीद पार्क नेरी र भण्डारखर्क पञ्चकन्या स्कुल नजिक केही तहरो बनाएर व्यापार व्यवसायको लागि जनताहरूलाई केही सहयोग गर्ने कार्यक्रमले हामीले त्यहाँ बनाउँदैछौँ र वृद्धको हिसाबमा हामीले वडा कार्यालयमा आउन नसक्नेहरूलाई घर परिवारको मान्छे त्यहाँ आएर बनाएर लगेपछि हामी घरमै गएर सही गर्ने र बुढाबुढीलाई दुःख नदिने उसमा हामीले अगाडि बढाएका छौँ र वृद्ध भत्ताको सवालमा हामी घर दैलोमै जाने कार्यक्रम बनाएर हाम्रो पार्टीले त्यो अगाडि लिएर आएछ। तालिमहरू अब हामी नगरको होइन वडामा ल्याएर किसानहरूलाई, कृषकहरूलाई कृषि समूह बनाएर सम्पूर्णलाई तालिम दिने बिउ पनि बाँडेमा यो वर्ष अहिले मकैको बिउहरू र यो कार्यक्रम अगाडि बढाउँदैछौँ र तालिमहरू सिलाइ कटाइ सिलाइको मेसिनहरू बाँड्यौँ लगभग 12-13 वटा बाँडिसक्यौँ। केही अब आउने दिनमा पनि हामी बाँड्नेमा छौँ। पूर्वाधार विकासतर्फ विशेष गरी सिँचाइ र एक घर एक धारा कार्यक्रम सम्पन्न भएको छ। आय आर्जनलाई उत्प्रेरित गर्दै बेरोजगारी समस्या समाधान गरेको तथा वडा 7 मा 50 करोड लागतमा औद्योगिक ग्राम स्थापना हुँदै गरेको वडा 7 का अध्यक्ष हरिप्रसाद तिमिल सिन्हाले बताए। 20 वर्षको ग्यापका कारण अपेक्षा धेरै रहेकोमा बजेटको सीमाले भ्याए जति काम गरेको उनले प्रश्न पारे। अहिलेको विकास निर्माणलाई मात्रै यसले फोकस गरेको छैन। हामी कतिपय जनप्रतिनिधिहरूले यो कुरालाई हामीले बुझेका छौँ कि छैनौँ यो विषयमा हामी जान्दैनौँ। हामीले मेरो बुझाइमा चाहिँ अहिलेको स्थानीय सरकार सञ्चालन ऐनले के कुरालाई बढी फोकस गर्छ भन्दाखेरि आम मानिसहरूलाई चाहिँ समृद्ध बनाऊ अनि मात्रै नेपाल समृद्ध हुन्छ भन्ने स्थानीय सरकार सञ्चालन ऐन 2074ले बोल्छ। त्यसकारण त्यो बाटोमा हामीले कति काम गर्न सक्यौँ कि सकेनौँ र अब मेरो वडामा चाहिँ मैले यस बारेमा 4 वटा काम सुरु गरेको छु। जस्तो मैले एउटा महिला उद्योग सञ्चालन गरेको छु, 30 जना अहिले चाहिँ यहाँका बुहारी महिलाहरूले उद्योग सञ्चालन गर्नुहुन्छ। अर्को मैले एउटा चाहिँ विदेश गएर फर्केका युवाहरूको लागि गाई फार्म सञ्चालन गरेको छु। अर्को चाहिँ यो सल्लाहलाई हटाएर त्यहाँ चाहिँ सामुदायिक रूपमा चाहिँ फलफुल खेती गर्नुपर्छ भनेर त्यसको चाहिँ मैले कार्यान्वयन अगाडि बढाएको छु। अर्को भनेको पर्यटन विकास पनि हुने र स्विमिङ पुल सहितको चाहिँ एउटा रिसोर्ट बनाउने समुदायले बनाउने भनेर मैले चाहिँ सार्वजनिक ठाउँमा त्यो कुराहरू मैले सुरु गरेको छु। यो सुरु गर्दाखेरि अलिकति कुरा कहाँनिर हाम्रो चाहिँ हामी जतिसुकै हामीले चाहिँ स्थानीय तहलाई जति अधिकार आए तापनि हामीले त्यो प्रयोग गरिराख्न सकेका छैनौँ। दक्षिणकाली हुमाने, लामा गाउँ, टल्कु डाँडी खेल, खारपा र सानी महल, शेषनारायण लगायतका विभिन्न स्थानमा खानेपानीको ट्याङ्की निर्माण गरिएको छ। यसले खानेपानीको समस्या टरेको छ। 2072 सालको भूकम्पले नगरका केही खानेपानीका मुहानहरू आएकोले लिफ्टिङ मार्फत घर घरमा पिउने पानी पुर्याइएको छ। कतिपय स्थानमा डबल लिफ्टिङ गरेरै भए पनि पानी वितरण गरिएको छ। यसले प्रदूषित पानीका कारण निम्तने गरेको स्वास्थ्य समस्या, झाडा पखाला, हैजा तथा छाला सम्बन्धी रोग संक्रमणको जोखिम घटेको छ। खारपा बलामी गाउँ लगायतका विभिन्न सडक पिच गरिएको छ। ढेवी, भाजङ्गल, टल्कु डाँडीखेल, नपु, खारपा र सुन्डोल, दठुवन लगायतका अन्य बस्तीहरूमा
तीव्र रूपमा बाटो ढलानको काम गरी नाली निर्माण, पर्खाल निर्माणको काम तीव्र रूपमा अगाडि बढेको छ। प्रदेश राजधानी हेटौडा जाने 10 किलोमिटर लामो फर्पिङ हुमाने सडक खण्डको फर्पिङ बस पार्कदेखि ढेबीसम्म ढलान कार्य र हात्तीगौडामा बाटो साँघुरो रहेकोमा पहाड कटान गरी हाल दोहोरो गाडी पास हुन सक्ने गरी सडक चौडा पारिएको छ। पहिरोको जोखिम रहेका स्थानहरूमा मेसिनरी वाल निर्माण भएको छ। पूर्वाधार विकास कार्यालय मार्फत भौतिक पूर्वाधार मन्त्रालय बागमती प्रदेश सरकार हेटौडामा सडक विस्तारको लागि 45 करोड लागत इस्टिमेटमा डिपिआर तयार गरी बहुवर्षीय ठेक्का प्रक्रिया अगाडि बढेको छ। धुलो हिलो मुक्त गाउँ अभियान अन्तर्गत टोल टोल गाउँ गाउँका गोरेटो बाटोहरू निर्माण र आवश्यक स्थानमा सिडी तथा ढलान तीव्र रूपमा गरिएको छ। आवश्यक पर्ने पूर्वाधारहरू हामीले निर्माण गरिसकेको छौँ। सडकको सवालमा सबै नगरपालिकाभरि भएका सडकहरूलाई, कच्ची सडकहरूलाई मर्मत सम्भार गर्नेदेखि लिएर र सबै बाटोलाई पक्का बनाउनको लागि पूर्वाधार तयार गर्ने कामहरू हामी अगाडि बढ्दैछौँ। र यस सिलसिलामा काठमाडौँ दक्षिणकाली सडक पनि जुन एउटा कालोपत्र भइसकेको सडक फेरि बिग्रिएर फेरि हामी त्यसलाई मर्मत गरेर हामी अबको 10-15-20 दिनभित्र त्यसलाई पनि पुरा गर्दैछौँ। र काठमाडौँ हेटौडा जाने सडकलाई पनि दुवै सडक, वडा नम्बर 8 को सडक र वडा नम्बर 9 को दुवै सडकलाई त्यसलाई पनि व्यवस्थित गर्नको लागि चाहिँ प्रदेश सरकारसँग समन्वय गरेर र केही कामहरू सुरुवात भइसकेको कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने अभिप्रायले नगरमा 1 वडा 1 खेल मैदान निर्माण गरी खेल क्षेत्रको प्रवर्धन गरिएको छ। यस बीचमा पर्यटन क्षेत्रको विकास गर्न होमस्टे सञ्चालनको लागि व्यवसायीहरूलाई उत्प्रेरित गरिएको छ। नेपाल सरकारले प्रदान गर्ने सम्पूर्ण स्वास्थ्य सेवाका अतिरिक्त विभिन्न सेवा तथा सुविधाहरू थप प्रदान गरिएको छ। स्त्रीरोग विशेषज्ञ डाक्टरद्वारा नियमित परीक्षणको व्यवस्था मिलाएको नेत्रज्योति सङ्घ कीर्तिपुरको सहयोगमा नगरपालिकामा अस्पतालको शाखा राखी नियमित आँखा परीक्षण गरिएको छ। वृद्ध तथा विपन्न व्यक्तिहरूलाई यातायातको व्यवस्था सहित महिला स्वयंसेविकाहरूको सहयोगमा निशुल्क अपरेसनको व्यवस्था समेत मिलाइएको छ। नगरले नियमित औषधि सेवन गर्ने दीर्घ रोगीहरूका लागि वर्षभरिको औषधि शुल्क आर्थिक सहयोगको रूपमा उपलब्ध गराएको छ। स्वास्थ्य स्वयंसेविका सेवा अवकाश हुँदा 1 लाख रुपैयाँ दिने र बाँचुन्जेलसम्म सम्पूर्ण स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने व्यवस्था मिलाइएको छ। अपाङ्गता भएकालाई निशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ। दक्षिणकाली नगरपालिका का समस्त आदरणीय नगरवासीहरूलाई स्वास्थ्य क्षेत्रमा अलिकति चाहिँ हामीले गम्भीरताका साथ यो कोभिडको समयदेखि स्वास्थ्य नै हाम्रो धन हो भन्ने खालको जुन एउटा चाहिँ तथ्य बुझिएको छ, यसलाई अझै अलि बलियो बनाउनको लागि नगरपालिकाले स्वास्थ्य बिमा कार्यक्रम हामीले अगाडि बढाइसकेको छौँ। 9 वडामा जो बिमामा काम गर्ने जुन कर्मचारीहरू, सहयोगीहरू 9 वडामा चाहिँ अब लगभग अबको 2-4 दिनभित्र हामी 9 वडामा चाहिँ हामी पठाउँदैछौँ। सबै नगरवासीले आफ्नो नाम र स्वास्थ्य बिमासँग चाहिँ एउटा संलग्न भएर वर्षभरिको 1 लाख रुपियाँको स्वास्थ्य बिमाको सेवा लिइदिनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। एक घर एक करेसाबारी कार्यक्रम सञ्चालन, बेमौसमी तरकारी खेती गर्ने कृषकहरूलाई 50% अनुदानमा ट्र्याक्टर तथा यन्त्र उपकरणहरू वितरण, प्लास्टिक टनेल, डिजिटल काँटा, क्रेट, ड्रिल मेसिन, सिँचाइका लागि हजारी, स्प्रे ट्याङ्की, मलखाद, उन्नत जातका बिउ बिजन प्रदान गरेको छ। व्यावसायिक कृषि गर्न चाहनेहरूलाई निशुल्क तालिमको व्यवस्था समेत गरिएको छ। कृषकका उत्पादनलाई टल्कु, हुमाने, विष्णुखोला क्षेत्र लगायत विभिन्न स्थानमा तरकारी बजारको व्यवस्था गरी बिक्री वितरण कार्यमा सहजीकरण गरेको नगरसँग तथ्याङ्क छ। सोही कारण जुनसुकै कृषि उपज बजारीकरणमा पनि किसानहरूले आफ्ना उत्पादनको राम्रो मूल्य पाइरहेका छन्। यो नगर लप्सी पकेट क्षेत्र रहेकोले लप्सीका विभिन्न परिकार उत्पादन गरी स्वदेशमा खपत तथा विदेशमा निर्यात गरिएको छ।
नास्पातीको उत्पादनका हिसाबले नेपालकै प्रख्यात ठाउँको पहिचान बनाएको फर्पिङ यसै नगरमा पर्ने भएकोले कृषकहरूले व्यावसायिक रूपमा नास्पाती, आरू बखडा र आरू लगायतका फलफुल उत्पादन गर्दै आएका छन्। फलफुल खेतीमा नगरले विभिन्न प्रकारका अनुदानहरू उपलब्ध गराउने व्यवस्था मिलाएको छ। माटो परीक्षण तथा आवश्यक ठाउँमा प्लास्टिक पोखरी निर्माण गरिएको छ। विभिन्न कृषक समूहहरू गठन गरी पाठी तथा उन्नत जातका ब्याटे बोका वितरण गरिएको छ। पशुधन बिमामा 90% अनुदानको व्यवस्था मिलाइएको छ। गाई भैँसीलाई नामले जुका तथा खोरेतको औषधि तथा बाख्राहरूलाई PPR भ्याक्सिन निशुल्क लगाउने व्यवस्था मिलाइएको छ। नगरले प्रदान गरेका यी विभिन्न सेवाहरूका कारण खाली रहेका बाँझो जमिनमा कृषि कर्म गर्न कृषकहरू हौसिएका छन्। भूगोलमा यो 56% वन क्षेत्रले ओगटेको यो दक्षिणकाली नगरपालिकामा अब सार्वजनिक जग्गा र चाहिँ खाली ठाउँहरूमा पनि रोजगारको चाहिँ तय गरेर युवा युवतीहरूलाई कसरी रोजगार दिन सकिन्छ भन्ने क्षेत्रमा पनि नगरपालिकाले आफ्नो नीति र कार्यक्रममा यो चाहिँ हामी राखेका छौँ र कृषि र पर्यटनबाट नै हाम्रो दक्षिणकाली समृद्ध हुन सक्ने हाम्रो चाहिँ एउटा हामीले त्यो बाटो पहिलाइसकेका छौँ। त्यही भएको कारणले गर्दाखेरि पर्यटकको र चाहिँ सम्भावना बोकिएको र कृषि क्षेत्रको चाहिँ सम्भावना बोकेको रोजगारको सिलसिलामा देश विदेशमा रहनुभएको सम्पूर्ण युवा युवती महिला समूह अग्रज चाहिँ सम्पूर्ण नगरवासीहरूलाई अब हाम्रो नगरबाटै केही रोजगारको सिलसिला गर्न सकिने र नेपाल सरकारले रोजगारको विषयमा बिना ढितो केही कर्जाहरू लगानी गर्ने र बैंकले पनि सहुलियत कर्जाहरू लगानी गर्नेमा नगरपालिकाले चाहिँ बैंक र चाहिँ यो अनुदानको कार्यक्रमहरूमा चाहिँ नगरपालिकाले पहल कदमी चालेको छ। कृषि क्षेत्रमा एउटा चाहिँ यो दक्षिणकाली नगरपालिका फर्पिङ भन्ने बित्तिकै एउटा नास्पातीले चिनिने गाउँ र नास्पाती पकेट क्षेत्रको लागि चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 8 छाइमलेलाई हामीले नास्पाती पकेट क्षेत्रको रूपमा विकास गर्दै लगेको छौँ। त्यस्तै लप्सी पकेट क्षेत्रको रूपमा यसै वडा दक्षिणकाली नगरपालिका वडा नम्बर 9 टल्कुलाई हामीले लप्सी पकेट क्षेत्रको रूपमा हामीले विकास गर्दै लगेका छौँ। हामीले चाहिँ यी बाँझा जग्गाहरूमा चाहिँ तरकारी खेती, पशुपालन, फलफुलका खेती, विभिन्न व्यवसायहरू सञ्चालन गर्ने सोचका साथ हामी यो बजेटहरूमा छलफल गर्दै अगाडि गएको कुराहरू छन्। नगरले विद्युतीय प्रणाली मार्फत छिटो छरितो र स्तरीय सेवा प्रवाह गरेको छ। यसले सेवाग्राहीको समय र पैसा दुवै बचत गरेको छ। बढ्दो शहरीकरण तथा तीव्र विकासको गतिसँगै चोरी पैठारी लगायतका आपराधिक घटनामा वृद्धि भई शान्ति सुरक्षामा खलल पुग्न सक्ने पूर्वानुमान गरी हुमाने र चालना खेलमा प्रहरी चौकी स्थापना गरिएको छ। नगरवासीको आर्थिक स्तर उकास्ने लगायतका प्रयोजनका लागि नगरमा बाख्रा पालन, पशु बिमा, खानेपानी, उद्योग व्यवसाय सञ्चालन, रोजगार सृजना सम्बन्धी तालिम, उद्घोषण तालिम, सिलाइ बुनाई, ब्युटी पार्लर, जडीबुटी, न्यायमा पहुँचका लागि मेलमिलाप तालिम, सहकारीहरूको क्षमता अभिवृद्धि तालिम, डकर्मी प्लम्बिङ, वायरिङ, तरकारी खेती, कुखुराको टहरा निर्माण तालिम, नर्सरी व्यवस्थापन तालिम, मन्टेश्वरी तालिम, प्लास्टिक घर बनाउने तालिम लगायतका तालिम सञ्चालन गरिएको छ। तालिम मार्फत सयौंको संख्यामा रोजगारी सृजना भएको छ। यसै तरिकाले सबै जनता उत्पादनमुखी बन्दै गएमा आर्थिक मन्दीको समस्या टर्ने र मुलुक विश्वकै सबैभन्दा समृद्ध मुलुक बन्नेमा कुनै सन्देह छैन। सबैले आफ्नो ठाउँको सम्भावना अनुसारका उत्पादनमा केन्द्रित हुन सके अरूसँग हात थाप्नुपर्ने नेपालीको बाध्यता अन्त्य हुनेछ। अतः समग्रमा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, स्वच्छ पिउने पानीको उपलब्धता लगायतमा गरिएको विकासले यो 5 वर्षको अवधिमा नगरको मुहारै फेरिएको छ। फेरि कहाँ कहाँबाट के कसरी बजेट तान्न सकिन्छ भन्ने मिलाउन मेयर बस्नेत सिपालु पनि छन्। विकास निर्माण र प्रशासनिक कुराहरू, विविध कुराहरू म जानकारी गराउन चाहन्छु। तपाईहरूले जनप्रतिनिधिलाई निर्वाचित गरिरहँदाखेरि देख्नुभएको जुन प्रकारको एउटा सपना हो, त्यो सपनालाई साकार बनाउनको लागि अविरत चाहिँ सेवामा हामी संलग्न भइरहेको छौँ र विभिन्न विकास निर्माणदेखि लिएर
दैनिक पर्ने कामहरू हामीले निरन्तर गरिरहेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ र तपाईहरुले जुन एउटा विश्वासका साथ जनप्रतिनिधिहरूबाट जुन आशा र भरोसा गर्नुभएको हो त्यो काम हामीले चाहिँ सबै कामहरूलाई धेरै जसो कामहरू हामीले सम्पन्न गरिसकेको छौँ र धेरै कामहरू सम्पन्न हुन बाँकी छ। यो कुरा हामी सबैलाई जानकारी नै छ र हामीले निर्वाचनबाट एउटा चाहिँ जुन एउटा निर्वाचित भइसकेपछि विकास निर्माणको जुन खाका कोरेका हौँ, हिँड्ने मोटर बाटो, यातायातको क्षेत्रमा मोटर बाटोहरू र खानेपानीका मुहानहरू सुकेर चाहिँ तडपाइराखेका नगरवासीहरूलाई खानेपानीको सहज बनाउनको लागि विभिन्न खालका कामकाजहरू हामीले खानेपानीका ट्याङ्कीहरू निर्माण गर्ने र धेरै तलदेखि माथि ट्याङ्कीसम्म पानी लिफ्ट गर्नेदेखि लिएर सबै कामहरू चाहिँ हामीले लगभग गरिसकेको छौँ र यसरी शिक्षातर्फ हामीले सबै सरकारी विद्यालयहरूको नयाँ भवन बनाउने काम सम्पन्न गरिसकेको छौँ र भवन मात्र बनाउने काम नभइकन शिक्षाको गुणस्तर सुधारको लागि पनि हामीले पर्याप्त चाहिँ कामहरू अगाडि बढाइसकेको छौँ। पर्यटकीय क्षेत्रमा पनि यो नगरभित्र पर्यटकहरू भित्र्याउनको लागि पूर्वाधार तयार गर्नुपर्छ भनेर विभिन्न यो डाँडा काँडामा हामीले पार्कहरूको निर्माण गर्दैछौँ र वडा नम्बर 5, 6 र 9 को डाँडामा प्राचीन दक्षिणकाली मन्दिरलाई त्यसलाई पुनः एउटा हामीले चाहिँ निर्माण गरेर पर्यटकहरूलाई आकर्षित हुने गरी चाहिँ हामीले काम गरिरहेको छौँ र डाँडा काँडाबाट नै चम्पादेवीसम्म जाने बाटोहरूको पनि पूर्वाधार तयार गर्दैछौँ। देखि लिएर 4 नम्बर वडामा हामीले चाहिँ ठुलै लगानीमा सङ्घीय सरकारको लगानी र नगरपालिकाको लगानीमा त्यहाँ पनि पार्क हामी निर्माण गरिरहेका छौँ। सायद हामी यही महिनाको अन्तिम दिन त्यसको शिलान्यास पनि गर्दैछौँ। यसरी चाहिँ हामीले विकास निर्माणको क्षेत्रमा वडा नम्बर 1 को चाहिँ जुन व्हाइट हाउसदेखि लिएर त्यहाँ धेरै अरू विकास निर्माणका कामहरू पनि धेरै अगाडि बढेको छ। त्यहाँ पनि पर्यटकहरूलाई आकर्षण गर्नको लागि चाहिँ हामी धेरै काम अगाडि बढाइसकेको छौँ। प्रदेश र सङ्घ सरकार मार्फत बजेट तान्नमै उनको ध्यान केन्द्रित रह्यो यस बीचमा। सोही कारण नगरले जनप्रतिनिधिको यस कार्यकालमा राम्रो बजेट भित्र्याउन सफल पनि भयो। यस कर्ममा तल्लीन जनप्रतिनिधि तथा सहजीकरण गर्ने कर्मचारी दुवैको कर्मको फलले नगरवासी हर्षित छन्। आगामी निर्वाचन मार्फत यस्ता जनप्रतिनिधिको निरन्तरता होस् उनीहरू चाहन्छन्।